स्वागत गर्न चाहन्छु सबैजनालाई फ्री एसेवा क्यासमा। आज म तपाईँहरूलाई एउटा साइटको बारेमा भन्न जाँदैछु होइन। त्यो साइटबाट पनि चाहिँ तपाईँहरूलाई चाहिँ पेमेन्ट प्रुफ सँगै देखाउने छु होइन। त्यसमा तपाईँले चाहिँ काम गर्नुभयो भने चाहिँ राम्रोसँग मैले भनेअनुसार काम गर्नुभयो भने चाहिँ लगभग डेली तपाईँले चाहिँ $5 देखि $10 100% कमाउनुहुन्छ र मैले प्रुफ पनि म तपाईँलाई देखाउने छु होइन। त्योभन्दा पहिला तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँ च्यानललाई यहाँनिर सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नु होला। अनि त्यसपछि यो बेल आइकनमा क्लिक गरेर अलमा सेट गरिदिनु भयो भने मैले अपलोड गर्ने भिडियोको नोटिफिकेसन तपाईँले तुरुन्तै पाउनुहुन्छ। अनि त्यसपछि तपाईँले पनि मैले जस्तै फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ होइन। काम चाहिँ गर्नुपर्छ तपाईँले। यसमा चाहिँ काम गरिएन भने चाहिँ अर्निङ हुँदैन। काम गर्नै पर्ने हुन्छ। त्यति धेरै टाइम नि दिनु पर्दैन। तपाईँले दिनको एक दिनमा आधा घन्टा भित्रै टाइम दिनुभयो भने तपाईँले $5 देखि $10 100% कमाउनुहुन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ यो साइटको लिङ्क चाहिँ यहाँनिर कमेन्टमा क्लिक गर्नुभयो भने यहाँनिर जोइन भनेर साइटको लिङ्क राखिदिएको हुन्छु। त्यहाँनिर गएर चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यस्तो चाहिँ साइटमा लिएर आउँछ। यहाँनिर चाहिँ यो साइटको नाम चाहिँ dutchmaxmining.com हो होइन। यसमा चाहिँ तपाईँले USDमा अथवा कुनै पनि अरू करेन्सीमा पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला त म तपाईँहरूलाई चाहिँ यो साइनअप गर्न चाहिँ त्यही हो। तपाईँहरूले चाहिँ लिङ्क क्लिक गरिसकेपछि तपाईँहरूलाई चाहिँ यस्तो ठाउँमा लिएर आउँछ होइन। यस्तो ठाउँमा आउनुहुन्छ तपाईँहरू चाहिँ। यहाँ आइसकेपछि तपाईँले यहाँनिर माथि साइनअपको बटन छ होइन। अलिकति जुम गरेर देखाएँ मैले। यहाँनिर साइनअपमा क्लिक गर्दा पनि हुन्छ, यहाँ रजिस्टरमा क्लिक गर्दा पनि हुन्छ। साइनअप क्लिक गरिसकेपछि तपाईँले एकदम सिम्पली सजिलो छ साइनअप गर्नको लागि। यसमा चाहिँ एकाउन्ट बनाउनको लागि तपाईँले चाहिँ यहाँनिर होइन तपाईँको चाहिँ माथि फुल नेम, युजर नेम अनि 2 चोटि पासवर्ड राख्नु होला। अनि त्यसपछि सेक्युरिटी अप्सन भनेको चाहिँ यहाँनिर तपाईँको इमेल अनि इमेल फेरि रिटाइप गर्नु होला। अनि त्यसपछि यहाँबाट सेक्युरिटी क्वेसन भनेको छ होइन। सेक्युरिटी क्वेसनमा चाहिँ तपाईँले एउटा वाट इज योर नेम अनि त्यसपछि आफ्नो नाम राख्नुभयो पनि हुन्छ। अनि त्यसपछि यहाँनिर तपाईँले चाहिँ यो क्याप्चामा क्लिक गरेर रजिस्टरमा क्लिक गर्नुभयो भने तपाईँको एकाउन्ट रजिस्टर हुन्छ। अनि त्यसपछि यतापट्टि तपाईँले यो चाहिँ एड्रेसहरू लगाउँदा पनि हुन्छ, नलगाउँदा पनि हुन्छ। पछि तपाईँले विड्रो गर्ने बेला लगाउँदा पनि हुन्छ, अप्सनल भनेको छ। पेयरमा पनि पर्फेक्ट मनीमा पनि तपाईँले विड्रो गर्न सक्नुहुन्छ। मैले पर्फेक्ट मनीमा गरेको छु। म तपाईँहरूलाई चाहिँ त्यो प्रुफ पनि देखाउने छु होइन। म अहिले चाहिँ साइन इन गर्छु। यहाँनिर लगइन गरिसकेपछि तपाईँको चाहिँ काम के गर्नुपर्ने भन्दाखेरि चाहिँ सुरुमा तपाईँहरूलाई चाहिँ लगइन गर्दा बित्तिकै तपाईँहरूलाई चाहिँ 200 गिगास चाहिँ स्पिड पावर, यसको चाहिँ माइनिङ पावर बोनस तपाईँहरूलाई दिन्छ होइन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो भनेको तपाईँको स्पिड माइनिङ पावर स्पिड हो। यहाँनिर चाहिँ तपाईँको काम भइरहेको छ, अर्निङ भइरहेको छ होइन। अनि त्यसपछि तपाईँहरूले चाहिँ अहिलेसम्म यहाँनिर चाहिँ यति मेरो भएको छ यो कोइनमा चाहिँ। यहाँनिर तपाईँहरूले यहाँनिर तपाईँको रेफरल लिङ्क पनि यहाँनिर देखाइदिन्छ होइन। यसलाई कपी गरेर तपाईँले साथीहरूलाई जोइनिङ गराएर पनि त्यसबाट केही कमिसन कमाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ मेन भनेको हामीले काम गर्नुपर्ने के भन्दाखेरि यो चाहिँ तपाईँको फ्रीको भयो होइन। सुरुमा तपाईँलाई यहाँनिर लाइट कोइनमा तपाईँलाई बोनस दिन्छ। यो पनि चाहिँ तपाईँले तुरुन्तै विड्रो गर्न सक्नुहुन्छ होइन। 24 घन्टा रजिस्टर गरेको 24 घन्टापछि आउँछ है। अनि त्यसपछि तपाईँले चाहिँ यहाँनिर यसमा चाहिँ मेन काम भनेको के भन्दाखेरि यो यहाँनिर क्लिक गर्नुभयो भने मेन पेज खुल्छ। यसको चाहिँ लगइन गरिसकेपछि त्यहाँ जानुपर्ने हुन्छ। लगइन नगर्दै तपाईँले यहाँ गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ आउँदैन होइन। यहाँनिर बन्टी भन्ने अप्सन छ, बन्टीमा क्लिक गर्नुभयो भने यहाँनिर थुप्रो अप्सन छ होइन। यहाँनिर के भनेको छ भने कपी द टेक्स्ट एन्ड सेन्ड टु फेसबुक, ट्विटर, भिके, टेलिग्राम, युट्युब होइन। जहाँ पनि यसको चाहिँ यति चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ होइन यसरी मार्क गरेर चाहिँ तपाईँले यति चाहिँ कपी गर्नुभयो होइन। त्यसपछि यहाँ रेफरल लिङ्कमा चाहिँ यहाँ पछि यति चाहिँ यो युजर नेम भनेको छ। यसलाई काटेर चाहिँ तपाईँले आफ्नो जुन अहिले बनाएको एकाउन्टको युजर नेम चाहिँ यहाँ लगाइदिनु होला। किनभने यो तपाईँको रेफरल लिङ्क हुन्छ होइन। यति लगाएर चाहिँ तपाईँले एउटा पोस्ट बनाएर फेसबुकमा अपलोड गर्नुभयो भने तपाईँलाई चाहिँ यहाँनिर कति दिन्छु भनेको छ भन्दाखेरि यहाँनिर भनेको छ फेसबुकको लागि चाहिँ 0.1 देखि $50 होइन। अब त्यसपछि तपाईँले सेयर कन्टेन्ट, प्रमोसन टु ग्रुप, फ्यान पेज, च्याटमा ग्रुपमा
सेयर गर्नुभयो भने तपाईँले $0.1 देखि $5 भनेको छ। मेक ग्रुप एबाउट यो डज म्याक्स माइनिङको बारेमा एउटा ग्रुप बनाउनु भयो भने $1 देखि $10 भनेको छ। अनि यो सबै बोनस सिस्टम हो। तपाईँलाई 100% दिन्छ यो फेरि होइन। तर त्यो जति पनि तपाईँले त्यो पोस्टहरू ग्रुपहरू अथवा जे पनि गराउनुहुन्छ त्यसमा चाहिँ तपाईँले आफ्नो रेफरल लिङ्क राख्न नबिर्सिनु होला। अनि त्यसपछि यहाँ भनेको छ होइन, मेक भिडियो एबाउट ड्युरिङ 3 मिनटको एउटा जस्तै यस्तै युट्युब भिडियो बनाउनु भयो भने तपाईँलाई $1 देखि $500 दिने भनेको छ होइन। त्यसमा पनि तपाईँले रेफरल लिङ्क लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि यो टेलिग्राममा ग्रुप बनाएको छु मैले, 20जना मिनिमम 20जना हुनुपर्छ भनेको छ। तपाईँसँग टेलिग्राम छैन भने टेलिग्राम डाउनलोड गर्नुहोस् होइन। टेलिग्राम डाउनलोड गरिसकेपछि मैले यहाँनिर चाहिँ टेलिग्रामको एउटा चाहिँ ग्रुप बनाएको छु। यसरी चाहिँ होइन, टेलिग्राममा चाहिँ एउटा ग्रुप बनाउनु भयो भने तपाईँले डज माइनिङ म्याक्स भन्ने ग्रुप। अनि त्यसपछि तपाईँको चाहिँ अब टेलिग्राम डाउनलोड गरेर तपाईँले टेलिग्राममा एकाउन्ट बनाउँदा बित्तिकै तपाईँको यहाँ एड कन्ट्याक्ट भनेर एड मेम्बर भनेर दिन्छ। अनि तपाईँको जति पनि कन्ट्याक्ट लिस्टमा नम्बरहरू छन् तिनीहरूले चाहिँ यो टेलिग्राम डाउनलोड गरेको छ भने एड गर्ने अप्सन त्यहाँ देखाउँछ। अनि त्यसपछि तिमीलाई आफै एड गर्न सक्नुहुन्छ, त्यसपछि तपाईँलाई कसैले एड हुनु पर्दैन। अनि ग्रुप बनिसकेपछि तपाईँले एउटा यस्तै सानो स्क्रिनसट बनाएर अब केही जे पनि तपाईँले यहाँनिर अपडेट गरिदिनुहोस्, आफ्नो लिङ्कहरू सेयर गरिदिनुहोस्। अनि त्यसपछि यसको एउटा स्क्रिनसट बनाएर तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ। कहाँ भन्दाखेरि यो तपाईँको यो यहाँ जति पनि हामीले टास्कहरू गरिन्छ होइन, त्यो टास्क गरेको चाहिँ हामीले यहाँनिर तलपट्टि चाहिँ एउटा जिमेल मतलब एउटा मेल दिएको हुन्छ। यो भनेको छ होइन, यो मस्ट रजिस्टर मेम्बर। कसरी क्लेम गर्ने त भन्दा हाउ टु क्लेम योर बोनस यु मस्ट रजिस्टर मेम्बर। तपाईँ चाहिँ यो साइटमा चाहिँ रजिस्टर भएको हुनु पऱ्यो। सेन्ड मेल टु यो बन्टी डज यति चाहिँ यसमा क्लिक गर्नुभयो भने चाहिँ लङ प्रेस गर्नु भने चाहिँ यसरी कपी हुन्छ। यसलाई कपी गरेर चाहिँ तपाईँले यसमा मेल पठाउनु पर्ने हुन्छ। अनि सब्जेक्टमा चाहिँ तपाईँले युजर नेम र अनि बन्टी क्लेम भनेर राख्नुहोस्। अनि डिस्क्रिप्सनमा के भनेको छ, यो स्क्रिनसुट लिङ्क पर्मिसन भनेको छ। तपाईँले लिङ्क अथवा स्क्रिनसुट बनाउनु भएको छ त्यो चाहिँ कसरी सेन्ड गर्ने भन्दाखेरि चाहिँ म देखाउँछु अहिले। अनि एकदम युज रियल पर्सन टु सी एन्ड यो भेरिफाई, एकदम यो चाहिँ एकदम रियल पर्सनले भेरिफाई गरेर तपाईँको चाहिँ 72 घन्टासम्म 6 देखि 72 घन्टासम्म चाहिँ तपाईँको एकाउन्टमा चाहिँ पैसा चाहिँ लोड गरिदिइसक्छ, उताबाट चाहिँ सेन्ड गरिदिन्छ। अनि त्यसपछि तपाईँले चाहिँ त्यसलाई तुरुन्तै विथड्र गर्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ यहाँबाट विथड्र पनि देखाउँछु। यहाँनिर मैले 2चोटि 3चोटिसम्म विथड्र गरिसकेको छु। त्यही भएर चाहिँ तपाईँले राम्रोसँग यसमा काम गर्नु होला होइन, राम्रो अर्निङ हुन्छ। अनि त्यसपछि यहाँ विथड्र अप्सनमा जानुभयो भने यहाँनिर होइन, लगइन गरिसकेपछि यहाँनिर विथड्र अप्सन हुन्छ। विथड्र अप्सनमा क्लिक यहाँनिर विथड्र अप्सनमा क्लिक गरिसकेपछि कुनमा तपाईँले चाहिँ विथड्र लिने त्यसलाई चाहिँ यहाँनिर नट सेट भनेर जस्तो नट सेट भनेर देखाएको चाहिँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो वालेट सेट गर्ने ठाउँ आउँछ। यहाँनिर तपाईँले वालेट राखेर सेभ चेन्जमा क्लिक गर्नुभयो भने तपाईँको वालेट सेभ हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ अब यहाँनिर मेरो ट्रान्जेक्सन हिस्ट्रीमा गएर म देखाउँछु होइन। यहाँनिर मैले 3चोटिसम्म विथड्र लगाएको छु। यहाँनिर अब तपाईँको चाहिँ अहिले भर्खर मैले यति चाहिँ विथड्र लगाएको छु पर्फेक्ट मनीमा होइन। अनि त्यसपछि यो चाहिँ अर्निङ हो, डेलीको अर्निङ हो। यो चाहिँ फ्रीको जो 200 गिगा स्पिड पावरको चाहिँ डेली अर्निङ चाहिँ यसरी चाहिँ एड हुन्छ होइन। यहाँ मैले एउटा विथड्र लगाएको छु। अनि त्यसपछि यो बोनस हो, जति पनि अब तपाईँले टास्क गर्नुहुन्छ त्यसको बोनस यसरी एड गरिदिन्छ होइन। बोनस यो सबै बोनस हो। अनि त्यसपछि मैले यहाँ अर्को पनि विथड्र लगाएको छु। यहाँ नेक्स्ट पेजमा गएर हेर्न सक्नुहुन्छ होइन। यहाँनिर अर्को पनि आउँछ, यहाँनिर देख्न सक्नुहुन्छ यो पनि विथड्र हो। त्यसरी चाहिँ यो चाहिँ अर्निङसँग अर्निङ पनि देखाएको छ। अनि विथड्र पनि तपाईँको चाहिँ सजिलै 100% विथड्र पनि हुन्छ। विथड्र मैले रिसिभ पनि भएको छ। म तपाईँलाई रिसिभ गरेको त्यो पनि देखाउँछु होइन। यहाँनिर चाहिँ मेरो रिसिभ भएको छ पर्फेक्ट मनीमा। तपाईँले चाहिँ डलरमा पर्फेक्ट मनीमा तपाईँले विथड्र गर्न सक्नुहुन्छ होइन। नेट अलिकति स्लो छ मेरो, त्यही भएर चाहिँ अलिकति यहाँ प्रब्लम आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ होइन, यो चाहिँ मेरो एकाउन्ट हो। मैले चाहिँ अघि भर्खर लगाएको हो। विथड्र चाहिँ 0.29 होइन। यहाँनिर फेरि लगइन गर्नु भने यहाँनिर देख्न सक्नुहुन्छ होइन, रिसिभ पेमेन्ट 0.29 USD फ्रम एकाउन्ट होइन, यति। अनि यसपछि
यो चाहिँ के भन्छ मेरो चाहिँ यो जुन साइटमा युजर नेम भयो अनि त्यसपछि साइटको from.maxmining.com भनेको छ उहाँबाट चाहिँ मेरो रिसिभ भएको भनेर चाहिँ यो चाहिँ प्रुफ हो। तपाईँहरूले चाहिँ प्रुफ चाहिन्छ तपाईँहरूलाई चाहिँ, किनभने तपाईँले विश्वास गर्नुहुन्न, त्यही भएर चाहिँ म तपाईँहरूलाई प्रुफ देखाएको हो होइन। यसमा चाहिँ त्यसरी काम गरेर चाहिँ तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ होइन। अब यसमा तपाईँले त्यही हो, अब तपाईँले टास्क गरिसकेपछि टास्क सेन्ड गर्ने चाहिँ तरिका यहाँनिर तपाईँलाई म देखाउँछु होइन। मैले अघि भर्खर पनि एउटा टास्क मैले पुरा गरेर मैले चाहिँ सेन्ड गरेको छु। एकछिन यहाँ लोड हुँदैछ। यहाँनिर चाहिँ म सेन्डमा गएर हेरेँ देखायो भने यहाँ सेन्डमा देख्न सक्नुहुन्छ। सेन्डमा चाहिँ यो भर्खर मैले चाहिँ सेन्ड गरेको छु। यो चाहिँ मेरो 72 आवरमा चाहिँ मलाई चाहिँ यसले चाहिँ पठाउँछ, जुन अब यसको जति पनि मेरो बोनस बन्छ त्यसको चाहिँ मलाई बोनस पठाउँछ होइन। यसरी चाहिँ तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। यो के अरे सब्जेक्टमा चाहिँ आफ्नो युजर नेम अनि बन्टिक लेखिदिनुहोस्, अनि त्यसपछि फ्रम आफ्नो जिमेल गइहाल्यो, अनि त्यसपछि टुमा चाहिँ यो जिमेल हाल्नुहोस्, अनि त्यसपछि आफ्नो प्रुफ चाहिँ स्क्रिनसुट गरेर सेन्ड गरिदिनु भयो भने तपाईँको 72 घन्टाभित्र तपाईँको यो एकाउन्टमा चाहिँ तपाईँको पैसा रिसिभ हुन्छ। अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँले तुरुन्तै विथड्र गर्न सक्नुहुन्छ। त्यही हो, यस्तै सजिलो तरिकाले अब अर्निङ हुन्छ यसबाट चाहिँ। यस्तै सजिलो तरिकाले अब 100% अर्निङ गर्ने, आफै सेल्फ अर्निङ गर्ने, अब यसमा रेफर गरेर पनि कमाउन सक्नुहुन्छ। रेफर गर्न सक्नु भएन भने पनि तपाईँले डेलीको $5 त 100% कमाउनुहुन्छ। त्यही हो। अब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् है। थ्याङ्क यू सो मच फर वाचिङ।